हेलो एभ्रिवान, हामी चाहिँ आफ्टर एससी प्रिपरेसनको क्लासेसहरू हेरिरहेछौँ र फिजिक्सको एकदम सर्ट स्विट सबैतिर पुग्ने खालको रिभ्यू हेरिरहेछौँ र फिजिक्स रिभ्यूमा आज इक्वेसन्स अफ मोसनको छोटो एउटा रिभ्यू हेर्न गइरहेछौँ जसले तपाईँलाई पुरानो कुराहरू सबै ब्रस अप गराउन सक्छ। ठिक छ। अब इक्वेसन अफ मोसनमा हामीले बुझ्नुपर्ने पहिलो कुरा भनेको स्केलर क्वान्टिटिजहरूको कुरा आउँछ। स्केलर क्वान्टिटिजहरू भनेको कस्तो हो? दे हेभ म्याग्निट्युड। ठिक छ। तिनीहरूको म्याग्निट्युड हुन्छ बट नो डिरेक्सन होइन। स्केलर भनेको म्याग्निट्युड हुन्छ तर केही पनि डिरेक्सन हुँदैन। जस्तै यसको एक्जाम्पल भनेको चाहिँ के हो? टेम्परेचर। टेम्परेचरको म्याग्निट्युड हुन्छ यति डिग्री सेल्सियस उति डिग्री सेल्सियस भनेर भन्न सक्छौँ तर यसको केही पनि डिरेक्सन हुँदैन। त्यसै गरी इलेक्ट्रिक करेन्ट यति पर सेकेन्ड फ्लो भयो यति रेटमा फ्लो भयो भनेर भन्न सकिन्छ तर यसको सर्टेन डिरेक्सन हुँदैन। त्यसै गरी अरू भनेको चार्ज अनि प्रेसर हैन र भोल्युम, त्यसै गरी मास, त्यसै गरी लेन्थ, त्यसै गरी टाइम भनेको सबै एक्सेट्रा यिनीहरू एक्सेट्रा भनेको चाहिँ स्केलर्सहरू हो। यिनीहरू सबैलाई स्केलर्स भन्छ र यिनीहरूले चाहिँ फलोज जेनरल ल अफ अल्जेब्रा। जेनरल ल अफ अल्जेब्रा यिनीहरूले फलो गर्छ भन्न खोजेको। जस्तै अल्जेब्राको नियम के हो? 1 + 2 गर्दा 3 हुनुपर्छ, 1 - 2 गर्दा -1 हुनुपर्छ हो। यस्तो खालको नियमहरू यिनीहरूले फलो गर्छ। हामीले दुईटा मासलाई जोड्यौँ भने यसले ठुलो मास दिन्छ, हामीले दुईटा सानो मासलाई जोड्यौँ भने सानै मास दिन्छ, दुईटा मासलाई घटायौँ भने मास घट्छ, बढायौँ भने बढ्छ। ठिक छ। हो त्यस्तो चाहिँ भयो जेनरल ल अफ अल्जेब्रा। अब अर्को टाइपको क्वान्टिटिजहरू छ त्यसलाई चाहिँ भेक्टर्स भनेर भन्छ। अब भेक्टर्सहरू भनेको के हो त भन्दा दे हेभ बोथ म्याग्निट्युड। ठिक छ। तिनीहरूको दुईटै म्याग्निट्युड एन्ड डिरेक्सन पनि हुन्छ। ठिक छ। यिनीहरूको म्याग्निट्युड एन्ड डिरेक्सन हुन्छ। जस्तै यसको एक्जाम्पल्सहरू भनेको के लेख्न सकिन्छ त? एक्जाम्पल्सहरू भनेको चाहिँ जस्तै एक्सेलरेसन। एक्सेलरेसनमा त तपाईँले एउटा सर्टेन डिरेक्सन दिनुहुन्छ। जस्तै एक्सेलरेटेड टुवार्ड्स अर्थ भन्नुहुन्छ, अर्थको सर्फेसतिर एक्सेलरेट भइरहेको छ, एउटा सर्टेन डिरेक्सन दिउँ हामीले। अर्थ भन्दा एगेन्स्ट द ग्राभिटी भनेपछि अर्थ भन्दा बाहिर जान खोजिरहेछ, माथि जान खोजिरहेछ। एक्सेलरेसन सँगसँगै भेलोसिटी होइन कुन डिरेक्सनमा गइरहेको छ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यसै गरी अर्को डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट पनि के हो त? एउटा भेक्टर क्वान्टिटी नै हो। त्यसै गरी अर्को फोर्स, त्यसै गरी वेट हैन। अर्को भनेको टर्क। टर्क पनि एउटा के हो त? भेक्टर क्वान्टिटी हो। त्यसै गरी इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ। इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ पनि एउटा भेक्टर क्वान्टिटी हो। इलेक्ट्रिक फिल्ड पनि एउटा भेक्टर क्वान्टिटी हो है। त्यसै गरी ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ। ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ पनि एउटा के हो त? भेक्टर क्वान्टिटिज नै हो हैन। हामीले फोर्स, वेट, एक्सेलरेसन, भेलोसिटी, डिस्प्लेसमेन्ट यो सबै भेक्टर क्वान्टिटी हो किनभने यो डिफाइन गर्नको लागि डिरेक्सन चाहिन्छ। जस्तै हामीले डिस्प्लेसमेन्टको सिम्पल एक्जाम्पल लिउँ न। यो ए भयो, यो बी भयो, म ए देखि बी पोइन्टमा गएँ, यो डिरेक्सनमा गएँ। अब फेरि बी देखि ए मा आएँ। ठिक छ। सुरुमा ए देखि बी मा गएँ, फेरि बी देखि ए मा फर्किए भने मेरो टोटल डिस्प्लेसमेन्ट के भयो त? 0 हुन गयो किनभने म इनिसियल पोजिसनमै फर्किएँ, म कुनै पनि डिस्टेन्स ट्राभल गरेन जस्तो भयो। यो त डिरेक्सनले गर्दा भयो नि त यस्तो। यहाँनिर डिरेक्सनको कन्सेप्टहरू आउँछ। ठिक छ। यिनीहरूलाई चाहिँ के भन्यो त? यहाँनिर भेक्टर भयो। अब भेक्टरले आफ्नै भेक्टर रुल्सहरू फलो गर्छ। भेक्टर लज अफ एडिसन भनेर हुन्छ। यदि कुनै क्वान्टिटीले भेक्टर लज अफ एडिसन सेटिस्फाई गर्छ भने त्यो एउटा भेक्टर क्वान्टिटी हुन्छ। यदि त्यसले सेटिस्फाई गर्दैन भने त्यो भेक्टर हुँदैन। र यसो हेर्दाखेरि
करेन्ट र टाइम पनि भेक्टर क्वान्टिटी हुन्थे, तर यिनीहरूले भेक्टर ल अफ एडिसन चाहिँ फलो गर्दैन। ठिक छ, भेक्टर ल अफ एडिसन फलो गर्दैन, त्यही भएर यिनीहरू चाहिँ भेक्टर क्वान्टिटी भएनन्। अब यत्रो यहाँनिर भेक्टर ल अफ एडिसन भन्ने के हुन्छ त, एकदमै सिम्पल कुरा छ। जस्तै मैले यसलाई ए माने, यसलाई बी माने, यसलाई सी माने। सपोज ए टु बी को डिरेक्सन छ एउटा, अर्को बी टु सी को डिरेक्सन छ, अर्को ए टु सी को डिरेक्सन छ भनेपछि एसी भेक्टर भनेको चाहिँ के हुन्छ, एबी भेक्टर प्लस बीसी भेक्टर जस्तो भयो। अथवा यो त डिस्प्लेसमेन्टको नियम भयो, म एदेखि बी, बीदेखि सीसम्म गयो भने म डिरेक्टली एदेखि सीसम्म पनि जान सक्छु, त्यो क्वान्टिटी इक्वल हुनुपर्छ भनेर यसले भनिरहेछ। यो भनेको चाहिँ हाम्रो भेक्टर ल अफ एडिसन भयो र करेन्ट र टाइमले यो कुरा सेटिस्फाई गर्दैनन्, त्यही भएर यिनीहरू चाहिँ स्केलर क्वान्टिटीहरू हुन गए। ठिक छ, भेक्टर क्वान्टिटीलाई जेनरली यसरी एउटा लेटर अथवा दुईटा लेटर क्यापिटल लेटरले यसरी माथि एरोले लेखिन्छ, माथि एरो आउने बित्तिकै के हुन्छ, यिनीहरू भेक्टर क्वान्टिटी हो भनेर बुझिन्छ। अरू टर्म्सहरू जुन हामीले याद गर्नुपर्ने बुझ्नुपर्ने भनेको के हो त, स्पिड। स्पिड भनेको के हो त, म सिधै फर्मुला लेखेर बुझाइदिन्छु। स्पिड भनेको चाहिँ डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकन। ठिक छ, डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकनलाई चाहिँ के भन्छ त, स्पिड भनेर भन्छ। यो स्पिडको चाहिँ के हुन्छ त, जेनरली म्याग्निट्युड मात्रै हुन्छ। ठिक छ, स्पिडको एउटा म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन, यसको डिरेक्सन हुँदैन, सिर्फ म्याग्निट्युड मात्रै हुन्छ। त्यसैले स्पिड एउटा स्केलर क्वान्टिटी हो हैन। जस्तै हामीले यो एउटा दुईटा पोइन्ट लियौँ, यो ए भयो, यो बी भयो, यसको लेन्थ भनेको कति छ, 10 मिटर छ अरे। सपोज एउटा बडी एदेखि बी गयो, फेरि बीदेखि ए आयो भने डिस्टेन्स ट्राभल्ड भनेको 20 मिटर हुन्छ। ठिक छ, एदेखि बी गयो, ए टु बी गयो, एन्ड फेरि बी टु ए आयो भने यसले 20 मिटर ट्राभल गरिरहेछ, डिस्टेन्स ट्राभल्ड भयो, त्यति भयो। टाइम टेकन अब कति टाइम लाग्यो त्यो भयो। ठिक छ, यसको म्याग्निट्युड मात्रै हुन्छ। अर्को छ भेलोसिटी। अब भेलोसिटीको बारे त अघि कुरा गरिसक्यौँ। भेलोसिटी भनेको के हुन्छ त, डिस्प्लेसमेन्ट। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम हुन जान्छ। सपोज अहिलेकै इक्जाम्पल लिउँ, ए टु बी गयो, फेरि बी टु ए गयो भने के हुन्छ, डिस्प्लेसमेन्टको भ्यालु यो भ्यालु 0 हुन जान्छ हैन। यदि यस्तो भइदियो भने यहाँनिर यसको भ्यालु 0 आइदिन्छ। यो 0 आउनु भनेको भेलोसिटी 0 आउँछ। एउटा रुल तपाईँले के याद गर्न सक्नुहुन्छ भने, जहिले पनि यहाँनिर अर्को कलरले लेखिदिन्छु, यो रुल तपाईँले कपीमा लेख्नु होला। जहिले पनि स्पिड भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु भेलोसिटी हुन्छ। ठिक छ, स्पिड भनेको जहिले पनि ग्रेटर देन अर इक्वल्स टु भेलोसिटी हुन्छ। सो किनभने सपोज म ए पोजिसनदेखि बी पोजिसनमा गएँ भने स्पिड र भेलोसिटी सेम हुने भयो, त्यही बाटो अप्नायो भने स्पिड र भेलोसिटी इक्वल हुने भयो। तर म बी टु ए गएँ भने भेलोसिटी 0 हुन्छ, स्पिड के भयो त, अर्कै स्पिड आउने भयो, तर 0 हुने भएन, ग्रेटर हुने भयो नि। हो, यस्तो खालको क्वान्टिटीहरू याद गर्नुपर्ने हुन्छ। ठिक छ, यसको दुईटै म्याग्निट्युड र डिरेक्सन छन् डिस्प्लेसमेन्टको हैन। र डिस्प्लेसमेन्टलाई चाहिँ के भन्छ त, जेनरली भन्दा डिस्प्लेसमेन्टलाई डिफाइन गर्दाखेरि सर्टेस्ट डिस्टेन्स ट्राभल्ड। ठिक छ, जहिले पनि डिस्प्लेसमेन्ट भनेको सर्टेन डिस्टेन्स ट्राभल्ड भनेर हुन्छ। सपोज यसको लागि सिम्पल एउटा इक्जाम्पल लिउँ। के इक्जाम्पल लिन सकिन्छ भन्दा, सपोज यो एउटा पोइन्ट छ, यो एउटा पोइन्ट छ, यसलाई ए मानौँ, यसलाई बी मानौँ। सपोज म यो बाटोमा पनि पुग्न सक्छु, यो बाटोले पनि जान सक्छु, यो बाटोले पनि जान सक्छु, ए टु बी जुनै बाटोले पनि जान सक्छु। तर यसको सर्टेस्ट बाटो भनेको के हुन्छ, यदि एउटा स्ट्रेट लाइनले गयो भने यो एउटा सर्टेस्ट पाथ हुन्छ नि। हो, यो सर्टेस्ट पाथ ट्राभल गर्यो भने चाहिँ के भयो त, डिस्प्लेसमेन्ट भयो। अरू जुनै बाटो ट्राभल गर्यो भने डिस्टेन्स ट्राभल्ड हो, सर्टेस्ट पाथ ट्राभल गर्यो भने चाहिँ डिस्प्लेसमेन्ट भनिन्छ जेनरली। अर्को छ टर्महरू, रेस्ट र मोसन भन्ने टर्म्सहरू छ। रेस्ट भनेको के हो त, जहिले पनि तपाईँ रेस्टमा हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा अर्को मान्छेले हेर्छ है। ठिक छ, तपाईँले आफैले भन्नु हुँदैन, अर्को मान्छेले चाहिँ त्यो कुराहरू हेर्ने काम गर्छ। तपाईँ रेस्टमा हुनुहुन्छ कि मोसनमा हुनुहुन्छ भन्ने कुरा अर्को मान्छेले हेर्छ, त्यो कुरा जहिले पनि याद गर्नु होला। सो अर्को मान्छेको अनुसार के छ त, इफ देयर इज नो चेन्ज इन
नो चेन्ज इन पोजिसन अफ बडी, ठिक छ, इफ देयर इज नो चेन्ज इन पोजिसन अफ बडी with respect to an observer. observer भनेको जसले त्यो अब्जेक्टलाई हेरिरहेछ, यदि रेस्टमा छ हुनुको लागि के हुनु पर्यो त, यदि त्यो अब्जेक्टको केही पनि चेन्ज भइरहेको छैन पोजिसनमा भने त्यो भनेको चाहिँ रेस्टको स्थितिमा बन्यो, ठिक छ, त्यसलाई रेस्ट भनिन्छ। त्यसैगरी अर्को कुरा आउँछ मोसनको कुरा आउँछ। अब मोसनलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ त भन्दा if there is change in position of body, if there is change in position of body with respect to an observer, ठिक छ, यदि with respect to an observer त्यहाँनिर पोजिसन अफ बडी चेन्ज भइरहेको छ भने त्यसलाई चाहिँ मोसन भनेर भनिन्छ। जस्तै तपाईले काहीँ ठाउँमा बसेर बस हेरिराख्नु भएको छ, कुदिरहेको बस हेरिराख्नु छ, त्यसको पोजिसन त चेन्ज भइरहेको छ नि तपाईको अनुसार, हैन, भनेपछि त्यसलाई चाहिँ के भन्छ त मोसनमा छ भनेर भन्छ है। अर्को कुरा आयो एक्सेलरेसनको कुराहरु आउँछ। अब यहाँनिर एक्सेलरेसन हामीले भेलोसिटीको कुराहरु हेर्यौं, त्यसैगरी डिस्प्लेसमेन्ट डिस्टेन्सको कुराहरु पनि हेर्यौं। एक्सेलरेसन भनेको अब के हो त भन्दा पहिलो कुरा एक्सेलरेसन भनेको सबसे सिम्पल डेफिनेसन भन्दा रेट अफ चेन्ज अफ भेलोसिटीलाई चाहिँ एक्सेलरेसन भन्छ, ठीक छ। अब रेट अफ चेन्ज अफ भेलोसिटी भनिसकेपछि एक्सेलरेसन पनि के भयो त एउटा भेक्टर क्वान्टिटी भयो। यो के भयो एउटा भेक्टर क्वान्टिटी हुन गयो, QUANTITY, ठीक छ, यो एउटा भेक्टर क्वान्टिटी हुन गयो, यो कुरा याद गर्नुपर्छ। अर्को कुरा भनेको यदि एक्सेलरेसन पोजिटिभ छ भने त्यसलाई एक्सेलरेसनै भनियो। यदि एक्सेलरेसन हामीले नेगेटिभ एक्सेलरेसनको कुरा गर्यौं भने नेगेटिभ एक्सेलरेसन है, यसले नेगेटिभ दिन खोज्यो, नेगेटिभ एक्सेलरेसन भनेको चाहिँ यसलाई डिसेलरेसन, ठीक छ, डिसेलरेसन और रिटार्डेसन भन्छ, ठीक छ। नेगेटिभ एक्सेलरेसनलाई चाहिँ डिसेलरेसन अथवा रिटार्डेसन भनेर भनिन्छ। त्यसैगरी यसको फर्मुला भनेको एक्सेलरेसनको फर्मुला भनेको v-u/t हुन्छ, जहाँनेरि v भनेको चाहिँ के हो त फाइनल भेलोसिटी, v भनेको फाइनल भेलोसिटी र u भनेको के हुन्छ त इनिशियल भेलोसिटी हुन्छ, ठीक छ। u भनेको के भयो त इनिशियल भेलोसिटी भयो। एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी बाइ टाइम, इनिशियली कति भेलोसिटी थियो फाइनल्ली कति भेलोसिटी भयो। अथवा अर्को कुरा भन्नुपर्दा पर सेकेन्ड कति भेलोसिटी चाहिँ चेन्ज भइरहेछ भन्ने कुराहरु हामीले हेर्यौं भने त्यसलाई चाहिँ एक्सेलरेसन भन्छ। र पोजिटिभली चेन्ज भइरहेछ भने एक्सेलरेसन, यदि नेगेटिभली चेन्ज भइरहेछ भने डिसेलरेसन भन्छ त्यसलाई। त्यसैगरी अर्को टर्म भनेको एभरेज भेलोसिटी भनेर छ, एभरेज भेलोसिटी भनेर छ। एभरेज भेलोसिटी भनेको चाहिँ के हो भने सपोज तपाईको एउटा इनिशियल भेलोसिटी u छ, जसरी यहाँनेरि डिफाइन गर्यौं u र v, एउटा इनिशियल भेलोसिटी छ u, त्यसपछि अर्को चाहिँ एउटा फाइनल भेलोसिटी v भनेर छ, ठीक छ। तपाईको भेलोसिटी चेन्ज भइरहेछ भने यदि मैले यो कुरालाई चाहिँ ठ्याक्कै डिवाइडेड बाइ 2 गरे अरे, ठीक छ, u + v डिवाइडेड बाइ 2 गरे भने यसले चाहिँ मलाई के दियो त एभरेज भेलोसिटी भनेर दियो, हैन, भन्नाले एभरेजमा मेरो भेलोसिटी कति रहेछ भन्ने कुरा चाहिँ यसले दियो। अब यसलाई चाहिँ जेनरली के लेखिन्छ त भन्दा VAVG भनेर पनि लेखिन्छ, ठीक छ, V एभरेज भनेर पनि लेखिन्छ। अब यहाँनेरि तपाईहरुले अर्को याद गर्नुपर्ने कुरा भनेको चाहिँ इक्वेशन्स अफ मोसनहरु हो र त्यसको तपाईले युजहरु पनि म तपाईलाई देखाइदिन्छु कसरी कहाँनेरि के युज हुन्छ भनेर। इक्वेशन्स अफ मोसन, अब इक्वेसन अफ मोसनमा हामीले युज गर्ने भ्यालुजहरु के हो त भन्दा हामी भेलोसिटीको कुरा युज गर्छौं, v भनेको भेलोसिटी भयो, त्यसैगरी हामीले एक्सेलरेसनको कुरा पनि युज गर्छौं, त्यसैगरी टाइमको कुरा पनि युज गर्छौं, त्यसैगरी हामीले यहाँनेरि चाहिँ डिस्टेन्स कभर्डको कुराहरु गर्छौं,
त्यसै गरी हामीले इनिशियल भेलोसिटीको कुरा गर्छौँ। यो b भनेको फाइनल भेलोसिटी, u भनेको इनिशियल भेलोसिटीको कुरा गर्छौँ। त्यसै गरी अर्को कुरा भनेको यहाँनिर हामीले हेर्ने भनेको चाहिँ अर्को कुरा हामीले के हेर्छौँ त भन्दा जस्तै हामीले यो g को कुरा पनि हेर्छौँ, एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यसै गरी अर्को कुरा हामीले हेर्ने भनेको यहाँनिर हाइटको कुराहरू पनि हेरेर जान्छौँ। त्यो देखिएन होला है, यहाँनिर अर्को कलर युज गरौँ ल, यसले यो देखिएला। हामी हाइटको कुराहरू पनि गरिरहेका हुन्छौँ। अलिकति मोटो बनाउँ ल, हाइटको कुराहरू पनि गरिरहेका हुन्छौँ है, यो क्वान्टिटीहरू हेरिरहेका हुन्छौँ। जस्तै यो भनेको हाम्रो के भयो त, यो v भनेको फाइनल भेलोसिटी भयो, यो भनेको फाइनल भेलोसिटी भयो, यो भनेको हाम्रो एक्सेलरेसन भयो। त्यसै गरी t भनेको के भयो त, टाइम टेकन भयो हैन, र s भनेको डिस्टेन्स कभर्ड भयो, डिस्टेन्स कभर्ड भयो। त्यसै गरी u भनेको के भयो त, हाम्रो इनिशियल भेलोसिटी भयो, g भनेको हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी भयो, र h भनेको के भयो त, हाइट हुन गयो हैन। यो टर्म्सहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ, यो टर्म्सहरू ठ्याक्कै यही कुराहरू हुन्छ। अब यहाँनिर फर्मुलाहरू लेख्नु पर्यो, ठीक छ। फर्मुलाहरू लेख्दाखेरि पहिलो सेट अफ फर्मुला भनेको चाहिँ के छ त, हाम्रो यहाँनिर म फर्मुलाहरू लेख्छु अनि बुझाउँछु है तपाईहरुलाई, ठीक छ। यहाँनिर हामीले इक्वेसन्स अफ मोसन्सहरू लेख्यौँ है। अब यो इक्वेसन्स अफ मोसन्सहरू कहाँनिर युज हुन्छ भन्ने कुराहरू हेरौँ। ठ्याक्कै यही टर्म्सहरू भयो र यहाँनिर इक्वेसन्स अफ मोसनहरू। यो चाहिँ एउटा बडी स्ट्रेट लाइनमा हिँडिरहेको छ, एउटा स्ट्रेट लाइनमा हिँडिरहेछ, उसको एक्सेलरेसन इन्क्रिज भइरहेछ, ठीक छ। के भइरहेछ, एक्सेलरेसन इन्क्रिज भइरहेछ। यहाँ हामी चाहिँ पहिलो सेट 1 को कुरा गरिरहेछौँ, ठीक छ। सेट 1 मा के हुनु पर्यो, पहिलो स्ट्रेट लाइनमा हिँड्नु पर्यो, अर्को एक्सेलरेसन इन्क्रिज भइरहेको हुनु पर्यो, यति कुरा हो, ठीक छ। यहाँको टर्म्सहरू तपाईलाई थाहा छँदैछ। अर्को दोस्रो भनेको यहाँनिर यो जुन दोस्रो सेट छ, सेट 2, यो सेट 2 मा चाहिँ के हुनु पर्यो, एउटा बडी फ्री फल हुनु पर्यो, अथवा फ्री फल और फलिङ विथ सम भेलोसिटी, ठीक छ। फलिङ विथ सम इनिशियल भेलोसिटी, कुनै एउटा इनिशियल भेलोसिटीले अथवा फ्रीली फल गरिरहेको हुनु पर्यो, ठीक छ। फ्रीली फल भनेको माथिबाट त्यत्तिकै तपाईले कुनै भेलोसिटी बिना छोड्दिनु भयो, अथवा स्वाट माथिबाट फाल्दिनु भयो कुनै एउटा सर्टेन स्टार्टिङ भेलोसिटीले भने, त्यति बेला हामी यो इक्वेसन अफ मोसनहरू युज गर्न सकिन्छ। यो चाहिँ सेट 2 को लागि भयो। अब यो बाँकी छ सेट 3। सेट 3 को भ्यालुजहरू तपाईले कति बेला युज गर्नु पर्यो भने, बल और अब्जेक्ट, कुनै पनि अब्जेक्ट थ्रोन अपवर्ड्स, ठीक छ। कुनै पनि अब्जेक्टलाई अपवर्ड थ्रो गरियो भने त्यति बेला हामीले यो थर्ड सेट अफ इक्वेसन चाहिँ युज गर्छौं। यो कुरा तपाईले मजाले कपीमा टिपेर लेख्नु होला हैन। यो इक्वेसनहरू हामी कति बेला कहाँ युज गर्छौं भनेर यहाँनिर लेखेको छु। पहिलो स्ट्रेट लाइन र एक्सेलरेसन भएको बेला, ठीक छ। त्यसैगरी यही इक्वेसनलाई पनि मैले v = u - at भनेर लेख्न सक्छु। यहाँ भएको a लाई -a लेख्न सक्छु, कति बेला भन्दा स्ट्रेट लाइनमा छ र उसमा डिसेलरेसन भइरहेछ, ठीक छ। स्ट्रेट लाइनमा छ तर उसको एक्सेलरेसन घटिरहेको छ भने तपाईले a को साटो -a लेखिदिनुस्, ठ्याक्कै तपाईको डिसेलरेसनको लागि पनि भ्यालुजहरू आइपुगिहाल्छ, ठीक छ। डिसेलरेसनको लागि तपाईले त्यसरी भ्यालुजहरू झिक्न सक्नुहुन्छ हैन। डिसेलरेसन केसमा त छुट्टै केसेसहरू आउने भयो। सो यसरी तपाईले इक्वेसन अफ मोसन पनि हेर्नु भयो। अब अर्को टर्म भनेको के टर्म छ त, हाम्रो फोर्सको कुरा आयो। अब हेर्नुस् है, फोर्स भनेको त तपाईहरु सबैलाई थाहा छ। यसले के गर्छ त, यो फोर्स भनेको एउटा एक्सटर्नल एजेन्सी हो, ठीक छ। इन्टर्नल फोर्स पनि हुन्छ, तर जेनरली हामीले एक्सटर्नल एजेन्सी बाहिरबाट दिने काम गर्छौं। यो एउटा एक्सटर्नल एजेन्सी हो। यसको काम के हो त भन्दा, कजेज एक्सेलरेसन, ठीक छ। यसले एक्सेलरेसन कज गर्छ।
एउटा बडीको स्टेट चेन्ज गर्न सक्छ। यसले एक्सेलरेसन मात्रै कज गर्दैन, यसले अरू कामहरू भनेको के गर्न सक्छ। पहिलो काम भनेको चेन्जेस, यसले के चेन्ज गर्न सक्छ है त्यो कुराहरू हेरौँ। यहाँनेरि चेन्जेस भन्ने हेडिङमा यसले के चेन्ज गर्न सक्छ, स्टेट अफ बडी चेन्ज गर्न सक्छ। स्टेट अफ बडी चेन्ज गर्नु भनेको रेस्टमा भएको कुरालाई मोसनमा ल्याउन सक्छ, मोसनमा भएको कुरालाई रेस्टमा ल्याउन सक्छ। त्यसै गरी यसले सेप अफ बडी पनि चेन्ज गर्न सक्छ, बडीको सेपहरूमा पनि यसले चेन्ज ल्याउन सक्छ। त्यसै गरी यसले भोल्युममा पनि चेन्ज ल्याउन सक्छ। यदि भोल्युम इन्क्रिज गराउन नि सक्छ, भोल्युम डिक्रिजहरू पनि गराउन सक्छ हैन। जेनरली यो कुराहरू गराउन सक्छ। स्टेट अफ बडी, सेप अफ बडी र भोल्युम अफ बडी चेन्ज गराउन सक्छ। ठीक छ। र यसको युनिट, फोर्सको युनिट भनेको के हो त, हाम्रो न्युटन बाजेको नाममा छ। ठीक छ, फोर्सको युनिट न्युटन बाजेको नाममा छ। र इम्पोर्टेन्ट कुरा भनेको यो एउटा भेक्टर हो, फोर्स एउटा भेक्टर हो। ठीक छ। र फोर्स कसरी मेजर गर्छौं त हामीले भन्दा, फोर्स मेजर गर्ने फर्मुला भनेको फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन गर्छौं, जहाँनेरि m भनेको मास हुन गयो र एक्सेलरेसन भयो यो चाहिँ ACCELARATION। यसलाई चाहिँ के भन्न सकियो त, एक्सेलरेसन भन्न सकियो है। अर्को छ टपिक हाम्रो मोमेन्टम। मोमेन्टम भनेको चाहिँ यसलाई डिफाइन गर्दा अलिकति अडबङ्गे डिफिनेसनै छ। के भन्छ त, मोसन कति प्रोड्युस भयो। ठीक छ, मोसन कति प्रोड्युस भयो कुनै बडीमा। ठीक छ, मोमेन्टमले चाहिँ के भन्छ त, कुनै बडीमा कति मोसन प्रोड्युस भयो, अथवा प्रोड्युस भयो भनेर हामीले लेख्ने भन्दा पनि यसलाई प्रोड्युस भयो भन्दा पनि हामीले के भन्न सक्छौं त, मोसन कति छ भनेर पनि भन्न सकिन्छ। ठीक छ, मोसन कति छ अथवा मोसन कति प्रोड्युस भयो, यो दुईटा कुराले चाहिँ हाम्रो मोमेन्टम दिने काम गर्छ। कुरा बुझ्नुभयो। अब भनेपछि मोमेन्टम को फर्मुला, यसको फर्मुला भनेको चाहिँ के हो, मोमेन्टमलाई p ले पनि जेनरली डिनोट गर्छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ। यो भनेको मास, यो भनेको भेलोसिटी। त्यसैले यो पनि एउटा भेक्टर क्वान्टिटी नै हुने भयो, किनभने यहाँनेरि v छ, v भनेको भेक्टर हो, भेलोसिटी भनेको भेक्टर, मास स्केलर हो, त्यसैले यो एउटा भेक्टर क्वान्टिटी हुन गयो। ठीक छ। अब यसको युनिट त सजिलै निकाल्न सकिहाल्नुहुन्छ। अब न्युटन लज अफ मोसनको कुराहरू आयो। ठीक छ, न्युटन लज अफ मोसनमा सुरुमा यहाँनेरि हेडिङ छ हाम्रो, यहाँनेरि हाम्रो हेडिङ भनेको न्युटन लज अफ मोसन भनेर छ। अब न्युटन लज अफ मोसनमा के छ त, पहिलो भनेको फर्स्ट ल भनेर छ, अर्को भनेको सेकेन्ड ल भनेर भयो। ठीक छ, तेस्रो भनेको हाम्रो थर्ड ल हुन गयो। तीनवटा नियमहरू छन्। अब तीनवटा नियममा के कुराहरू खास छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनेरि तीनटा नियममा खास खास कुराहरू के छन् त्यो कुराहरू त हामीले टिपोट गर्नुपर्ने हुन्छ। फर्स्ट लले के दिन्छ त भन्दा, डेफिनिसन अफ फोर्स दिन्छ। के दिँदो रहेछ, डेफिनिसन अफ फोर्स। फोर्सको डेफिनेसन भनेको के हो त, एभ्री बडी कन्टिन्युज टु बी इन द स्टेट अफ रेस्ट or uniform motion in a straight line unless act by a unbalanced force। भन्न खोजेको एउटा बडी चाहिँ मोसनमै भइराख्छ अथवा रेस्टमै भइराख्छ जबसम्म त्यसमा अनब्यालेन्स्ड फोर्स एक्ट गर्दैन। यसलाई चाहिँ डेफिनेसन अफ फोर्स भन्छ। त्यसै गरी यसले चाहिँ अर्को भनेको कन्सेप्ट अफ इनर्सिया पनि दिन्छ। कन्सेप्ट अफ इनर्सिया, इनर्सिया भनेको कुनै पनि अब्जेक्ट चाहिँ के हुन खोज्दैन त, आफ्नो स्टेट चेन्ज गर्न खोज्दैन। इनर्सियाको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। एउटा कुरा के पनि रमाइलो छ भने, अहिलेसम्म वैज्ञानिकहरूलाई के थाहा छैन भन्दा इनर्सिया किन हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। वाइ इनर्सिया एक्जिस्ट भन्ने कुरा कसैलाई पनि थाहा छैन है। कन्सेप्ट अफ इनर्सिया पनि दिन्छ यसले। कुनै बडी रेस्टमा छ भने त्यो रेस्टमै रहन चाहन्छ, कुनै बडी मोसनमा छ भने ऊ मोसनमै रहिरहन चाहन्छ। हो त्यो भनेको इनर्सियाकै कन्सेप्ट हो। डेफिनेसन अफ फोर्स पनि भयो। अब यसको एक्जाम्पल तपाईलाई थाहा छँदैछ, कुनै कार्पेटलाई मजाले पिटियो भने त्यहाँबाट धुलो निस्किन्छ। किन धुलो निस्किन्छ भन्दा कार्पेट मोसनमा आउँछ, धुलो रेस्टमा रहिरहन चाहन्छ, त्यसैले धुलो झर्छ हैन।
कुनै रुखलाई तपाईले हल्लाउनु भयो भने के हुन्छ, त्यहाँको फलहरू झर्छ। किन झर्छ? रुख मोसनमा आउँछ तर फल रेस्टमै रहन चाहन्छ, अटेरी भएपछि के हुन्छ, झर्छ त्यो, हैन? हो त्यस्तो कुराहरू भयो। ठीक छ। अब सेकेन्ड ल को कुरा आयो। सेकेन्ड ल भनेको चाहिँ हाम्रो डेन्जर ल भयो यहाँनेरि। सेकेन्ड लले के दिन्छ त, मेजरमेन्ट अफ फोर्स गरिन्छ। फोर्सलाई मेजर कसरी गर्ने डिफाइन त गर्यौं हामीले। अब फोर्सलाई मेजरमेन्ट गर्ने कुरा चाहिँ हाम्रो सेकेन्ड ल अफ मोसनले दिन्छ। कसरी डिस्क्राइब गरिन्छ भन्दा फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन वाला फर्मुलाले दिन्छ। यसले के भन्छ त, कुनै पनि एउटा स्पेसिफिक बडी लियौं भने त्यसमा प्रोड्युस हुने एक्सेलरेसन अथवा त्यसको भेलोसिटी चाहिँ कति छिटो चेन्ज हुन्छ भनेर हेर्नु पर्यो भने कति फोर्स लागिरहेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। ठीक छ। र यहाँनेरि चाहिँ एक्सेलरेसन भनेको डाइरेक्टली प्रोपोर्सनल टु फोर्स हुन्छ र एक्सेलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु मास हुन्छ। यो दुईटा कुरा पनि याद गर्नुपर्ने हुन्छ। जति धेरै फोर्स त्यति धेरै एक्सेलरेसन, जति धेरै मास त्यति थोरै एक्सेलरेसन। किन भन्दा जति धेरै मास हुन्छ त्यति धेरै इनर्सिया हुन्छ, जति धेरै इनर्सिया हुन्छ त्यति त्यो बडीलाई आफ्नो मोसन चेन्ज गर्न अप्ठ्यारो हुन्छ। ठीक छ। र यसको युनिट भनेको के हो त, न्युटन हुने भयो। यो चाहिँ न्युटन भनेको एसआई युनिट हुने भयो। सीजीएसमा यसको युनिट भनेको डाइन हुन्छ र 1 न्युटन भनेको कति हुन्छ, 10 टु द पावर 5 डी/एन डाइन हुन्छ। ठीक छ। 10 टु द पावर 5 डाइन हुने भयो। यति कुराहरू भयो यहाँनेरि, मेन कुराहरू, इम्पोर्टेन्ट कुराहरू। अब थर्ड ल अफ मोसन। थर्ड ल अफ मोसनले के को कन्सेप्ट दिन्छ त, एक्सन एन्ड रिएक्सनको कन्सेप्ट दिन्छ। ठीक छ। कुनै एक्सन गर्नु भयो भने त्यहाँनेरि केही न केही रिएक्सन आउँछ। कुनै एक्सन गरियो भने त्यहाँनेरि केही न केही रिएक्सन आउँछ र जति एक्सन दिनुहुन्छ त्यति नै रिएक्सन आउँछ भन्नाले एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रिएक्सन। तपाईले जति एक्सन दिनुहुन्छ कोही माथि त्यति नै तपाईलाई रिएक्सन आउँछ। यो भनेको चाहिँ एप्लिकेसन अफ फोर्स भयो। फोर्सको एउटा एप्लिकेसन भयो, एप्लिकेसन अफ फोर्स भनेर भन्न सकिन्छ यसलाई। ठीक छ। यति कुराहरू भयो। फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल को कुराहरू भयो। अर्को छ इम्पल्स। इम्पल्स भनेको चाहिँ के हो भन्दा यदि यसरी भन्न सकिन्छ, इम्पल्स भनेको सुरुमा डेफिनेसनमा जाउँ, प्रोडक्ट अफ टाइम एन्ड एभरेज फोर्स भनेर भन्छ। अब एक्ज्याक्टली भन्नु पर्दा इम्पल्स भनेको चाहिँ सर्ट टाइममा लाग्ने फोर्स, एकदम चुटकीमा फोर्स लाग्छ नि, हो त्यसलाई चाहिँ इम्पल्स भन्छ। एकदम सर्ट टाइममा बुडुङ बुडुङ हुने फोर्सलाई चाहिँ के भन्छ, इम्पल्स भनेर भन्छ। जस्तै तपाईलाई कसैले पट्ट हातमा पिट्यो भने त्यो इम्पल्स हो, किनभने एकदम सर्ट टाइमको लागि पट्ट तपाईको हातमा लाग्यो नि त, भनेर चाहिँ त्यसलाई इम्पल्स भनेर भन्छ, हैन? र यसको भने चाहिँ इम्पल्सलाई चाहिँ के भयो त, न्युटन पर सेकेन्ड चाहिँ यसको युनिट हुन गयो। यति कुराहरू हो। अर्को छ रिलेटिभ भेलोसिटीको कन्सेप्ट। ठीक छ। रिलेटिभ भेलोसिटी के हो त, रिलेटिभ भेलोसिटी भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। रिलेटिभ भेलोसिटी भनेको सपोज तपाईँ आफ्नो मर्सिडिज बेन्जमा अगाडि हिँडिराख्नु भएको छ, हैन? मर्सिडिज बेन्जमा अगाडि हिँडिराख्नु भएको छ। अब यहाँनेरि यम लेखौँ न त, नयाँ खालको मर्सिडिज बेन्ज हो। अब तपाईँ हिँडिराख्नु भएको छ, सपोज जुनै एउटा डिरेक्सनमा हिँडिराख्नु भएको छ, झ्याल पनि छ है। अब यसै गरी अर्को केटा पनि छ जो चाहिँ मर्सिडिज बेन्जमा हिँड्न चाहन्छ। यहाँनेरि के छ त, अर्को पनि एउटा केटा छ जुन चाहिँ मर्सिडिज बेन्जमा हिँड्न चाहन्छ। अब तपाईलाई लाग्यो कालो मर्सिडिज वर्ल्ड फेमस, उसले चाहिँ रातो मर्सिडिज लिएर आएछ। सपोज तपाईँ अब खतरा मान्छे, खतरा राइडर, तपाईँ चाहिँ यो डिरेक्सनमा 60 मिटर पर सेकेन्डको स्पिडमा हिँडिराख्नु भएको छ अथवा भेलोसिटीमा, ऊ पनि यही डिरेक्सनमा 40 मिटर पर सेकेन्डमा हिँडिरहेछ। कसले 60 कसले 40 भनिरहेछ भन्दा तपाईँको स्पिडोमिटरले तपाईँलाई 60 भनिरहेछ, उसको स्पिडोमिटरले उसलाई 40 भनिरहेछ। अथवा बाहिर बसेको मान्छेले चाहिँ के देख्छ त, तपाईँ 60 यो तपाईँ भयो, ऊ चाहिँ 40 मा हिँडिरहेछ भन्ने कुरा देख्छ। अब सपोज तपाईले चाहिँ यसलाई कति स्पिडमा देख्नुहुन्छ भन्ने कुरा हो है। सपोज गर्नुहोस् तपाईँ र तपाईँको साथी दुईजना साइकलमा सँगै गफ गर्दै हिँडिराख्नु भएको छ हैन, स्कुलको बेला याद आयो होला। सँगै एउटै बाटोमा एउटै रोडमा
एउटै डिरेक्सनमा हिँडिराख्नु भएको छ भने तपाईँले के देख्नुहुन्छ, त्यो साथी तपाईँको अनुसार रेस्टमा छ हैन, तपाईँ अनुसार त्यो साथी रेस्टमा छ र तपाईँ त्यो साथीको अनुसार रेस्टमा हुनुहुन्छ भनेपछि एउटै डिरेक्सनमा हिँड्यो भने के हुने रहेछ, एउटाले अर्कोको भेलोसिटी कम देख्ने रहेछ। ठिक छ, सपोज एउटा अब्जेक्ट छ, यसलाई यसरी लेखौँ, एउटा अब्जेक्ट छ VA, एउटा अब्जेक्ट A छ, उसको भेलोसिटी VA छ, एउटा अब्जेक्ट B छ, उसको भेलोसिटी VB छ। सपोज VA र VB चाहिँ एउटै डिरेक्सनमा हिँडिरहेछन्, VA VB एउटै डिरेक्सनमा हिँडिरहेछन् भने VAB भनेको के हो, भेलोसिटी अफ A रिलेटिभ टु B। A ले B को अनुसार भेलोसिटी अफ A रिलेटिभ टु B, B ले हेर्यो भने A को भेलोसिटी कति देख्दो रहेछ त भन्दा VA माइनस VB भेलोसिटी देख्दो रहेछ। ठिक छ, त्यसै गरी VBA भनेको के हो त, भेलोसिटी अफ B रिलेटिभ टु A हैन, A ले चाहिँ B को भेलोसिटी कति देख्दो रहेछ त भन्दा VB माइनस VA देख्छ। यो केस भनेको चाहिँ एउटै डिरेक्सनमा हिँड्यो भने। सपोज अपोजिट डिरेक्सनमा हिँड्यो अरे, यो VA भयो, यो VB भयो भने चाहिँ VA भेलोसिटी अफ A रिलेटिभ टु B भनेको VA हुन्छ माइनस हुन्छ। अब यो डिरेक्सनलाई मैले पोजिटिभ माने भने यतापट्टिको डिरेक्सन त उल्टो डिरेक्सन भयो, यसलाई त नेगेटिभ मान्नु पर्यो, त्यही भएर यहाँ माइनस VB हुन्छ। यो भनेको यतापट्टि भेक्टरको सिम्बल पनि राखिराखौँ है, भेक्टरको सिम्बलले नै सबै काम भइरहेछ यहाँ। सो यो भनेको VA प्लस VB हुन्छ। त्यसै गरी VBA भनेको नि के हुन्छ, VB लाई पोजिटिभ लियो भने माइनस VA भनेको के हुन्छ त, यहाँनेरि VB प्लस VA लेख्न सकिन्छ। यसरी हामीले काम गर्न सकिन्छ यहाँनेरि। ठिक छ, यो चाहिँ अपोजिट डिरेक्सनको लागि भयो, यो भनेको सेम डिरेक्सनको लागि चाहिँ यसरी लेख्न सकिन्छ, यो सेम डिरेक्सनको लागि, यो अपोजिट डिरेक्सनको लागि। ठिक छ, यति कुरा बुझियो होला रिलेटिभ भेलोसिटी कसरी भेट्न सकिन्छ। र मेन कुराहरू भनेको यही कुराहरू है। ठिक छ, सो कुनै ठाउँमा तपाईँले बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, मेन पोइन्ट्सहरू यही हो र हामीले पछि तपाईँहरूको लागि चाहिँ यसको मेन न्युमेरिकल्सहरू पनि लिएर आउँछौँ। सो यो सबै कुराहरू तपाईँलाई याद गर्नु पर्यो हैन, यो सबै कुराहरू कसरी मैले यहाँ लेखेको छु त्यो अनुसार तपाईँले मजाले लेख्न सक्नुहुन्छ। यो सबै एक्सप्रेसन्सहरू तपाईँले काम गर्न सक्नुहुन्छ ताकि तपाईँहरूलाई सम्झिन सजिलो होस् हैन। सो आजको लागि यति नै, थ्याङ्क यू।